पहिले उहाँ डाक्टर साहबले भन्नु, डाक्टर साहब पहिले इमर्जेन्सी पर एट्याक गर्नुहोस्। पेसेन्ट आउँछ 2 घण्टा 3 घण्टा, यहाँ डाक्टर नभएको त होइन नै, डाक्टर त छ, हेर्ने डाक्टर थिएनन्, हाजिर गर्ने डाक्टर जति पनि थिए। अब त्यो परम्परा अहिले तोडेछौँ। अहिले हजुरले भनिदियो, अहिले तपाईँ 2200-2500 पेसेन्ट लिएर आउनुहुन्छ भने त्यो हिसाबको ओपिडी पनि हामी व्यवस्था गरिसकेका छौँ। पेमेन्ट गर्नु पर्दैन, फ्रीमा बस्छन् त, खाना पकाएको खानु परेन। हामी कुन महँगो लिइरहेछौँ कम्पेयर गरौँ न त। फिकै कुरा गर्नुहुन्छ भने हामीले लिने 40 मन्थली पेमेन्ट गर्ने हो भने 46,46,000 पर मन्थ आउँछ। यहाँ चाहिँ रातो बङ्गला सेतो बङ्गला यो यिनीहरूको हिसाब पैसा हिसाब जोडौँ न त, पर महिना कति आउँछ। मेडिकल साइन्स कहीँ 46,000 मा पढाइन्छ। इन्फ्लेसन यसो त 7.5 हो, तर नेपाल सरकारले 4.5 भनेको छ। रेट एउटै छ, यही रेट छ, 4 सालदेखि बढेको छैन। भनेको मतलब 4.5 सालदेखि त्यो रेट डिक्लाइन हुँदै गइरहेछ। हामीले पाउनु पर्ने लास्ट इयरमा 2075 मा 40 थियो, आज पनि कति छ, 40 छ। त्यही भएर म ट्युसन फीमा म तपाईँले बताइदिउँ, ट्युसन फीमा 1 रुपैयाँ लिएको छैन, तर सरकारले बेइमानी गरेको छ हामीसँग। 2078 माघ 15 गतेसम्म 1 महिनाको लागि केही सेवाहरूमा हामीले भारी छुट प्रदान गर्न गइरहेछौँ, जसमा हामीले इमर्जेन्सी र ओपिडी सेवा सम्पूर्ण बिरामीहरूको नयाँ दर्ता पुरानो दर्ता शुल्कहरूमा 100% छुट गर्न गइरहेछौँ। हामीले यो कलेज लगभग 5 महिना भयो कि 6 महिना, 5 महिना भयो हामीले टेकअप गरेको। र विगतमा यहाँ अलि समस्याहरू थिए। मेन समस्या के थियो भने म्यानेज गर्न अलिक गाह्रो थियो। अब म्यानेजको हिसाबले यो भेगका जनताहरूले चाहिँ जुन एक्सपेक्ट गरेका थिए सो एक्सपेक्ट पूरा गर्न हामी नयाँ म्यानेजमेन्ट आएका छौँ। तपाईहरुको सहयोग रहिरह्यो भने हामी त्यो पूरा गर्छौँ। र हामीले एउटा प्रेस रिलिज पनि बनाएका छौँ। म एकचोटि सो प्रेस रिलिज पढेर हजुरहरूलाई सुनाउन चाहन्छु। श्रीमान पत्रकार महोदयज्यूहरू, यस नेपाल मेडिकल कलेज शिक्षण अस्पतालले विगत लामो समयदेखि मेडिसिन, इन्डोक्रोलोजी, नेफ्रोलोजी, होमोडायलिसिस, स्त्री प्रसूति रोग, बाल रोग, हाड जोड्ने, नाक, आँख, कान, घाँटी, यौन रोग, डेन्टल, अपरेसन, आइसियु, पिसियु, एनआइसियु वरिष्ठ चिकित्सकहरूबाट उपचार प्रदान गर्दै आइरहेको बेहोरा सर्वसाधारण सबैले जानकारी नै भएको हो। विशेष गरी विशेष अन्तर्गत विशेष बाल रोगतर्फ बालबालिकाहरूको पेट सम्बन्धी, छाती सम्बन्धी, नवजात शिशु सम्बन्धी, बाल नेफ्रोलोजी, बाल कार्डियोलोजी र बाल अपरेसन सम्बन्धी सम्पूर्ण सेवा उपलब्ध भएको जानकारी गराउन चाहन्छु। हाल यसै गरी विशेष सेवा अन्तर्गत मूत्र रोग सम्बन्धी, न्यूरो सर्जरी, पेट सम्बन्धी सर्जरी सेवाहरू उपलब्ध भएको जानकारी गराउन चाहन्छु। गोकर्णेश्वर नगरपालिकामा सञ्चालित यस अस्पताल मुख्यतः यस भेगका सम्पूर्ण जनताहरूको स्वास्थ्य उपचारमा समर्पित भई देशभरिबाटै आउने बिरामीहरूलाई सहज उपचार सेवा प्रदान गर्दै आइरहेको जानकारी पनि गराउन चाहन्छु। अस्पतालले असहाय, गरिब, निमुखा, टोरा, विपन्न वर्ग, एकल महिला, ज्येष्ठ नागरिक लगायत अस्पताल सेवा लिन आउने सम्पूर्ण बिरामीहरूले सरल र सुलभ तरिकाले बढीभन्दा बढी उपचार सेवा प्रदान गर्न सकुन् भन्ने उद्देश्यले हाल हामी मिति 2078 पौष 15 गतेदेखि
2078 माघ 15 गतेसम्म 1 महिनाको लागि केही सेवाहरूमा हामीले भारी छुट प्रदान गर्न गइरहेछौँ, जसमा हामीले इमर्जेन्सी र ओपीडी सेवा सम्पूर्ण बिरामीहरूको नयाँ दर्ता पुरानो दर्ता शुल्कहरूमा 100% छुट गर्न गइरहेछौँ। इमर्जेन्सीमा आउने बिमारीहरूको लागि हामीले पहिले रेजिस्ट्रेसन शुल्क पनि लिन्थ्यौँ, एडमिसन चार्ज पनि गर्थ्यौँ। सो 100% हामी अब हाल ट्रायलको लागि 1 महिना पूर्ण रूपले निःशुल्क गर्न गइरहेछौँ। यो यसमा हामीले केही अनुभवहरू प्राप्त गरिसकेपछि बिस्तारै यसलाई बढाउँदै जाने हाम्रो उद्देश्य छ। त्यस्तै साधारण सेवाहरूमा जस्तो जेनरल बेड चार्ज अक्सर गरेर जो निडी छन्, गरिब असहायहरू छन्, उहाँहरू इलाज गराउन आजको दिनमा सिटामल पाउन गाह्रो छ। त्यस्तो परिस्थितिमा हामीले ती निमुखा गरिब असहायहरूको लागि बेड चार्ज 100% नै फ्री गर्यौँ। हामीले विशेष गरेर पत्रकारज्यूहरूको लागि पनि एउटा प्याकेज लिएर आएछौँ। त्यसो पत्रकारज्यूहरूले आफू आउँदा आफ्नो कार्ड बोकेर आएपछि उहाँको परिवार आफन्त र उहाँहरूको 10 देखि 25% सम्म हरेक ल्याबदेखि लिएर रेडियोलोजीदेखि लिएर ओटीदेखि लिएर सम्पूर्णमा उहाँहरूको लागि स्पेशल हामी व्यवस्था गर्न गइरहेछौँ। त्यो हाम्रो प्रोभिजनमा राखेका छौँ। तर त्यसको लागि उहाँहरूले कार्ड बोकेर आएर उहाँको आफन्तको एउटा नत्र हुँदो के रहेछ भने जसले पनि आयो भने मेरै परिवार हो, मेरै त्यो हो। त्यसले गर्दाखेरि हामीले कार्डको पनि व्यवस्था गरेका छौँ। उहाँहरूले आफ्नो कार्ड ल्याएर देखाएपछि समय सापेक्ष अस्पतालको विकास आजको आवश्यकता हो, हामीले महसुस गरेका छौँ। यसलाई हृदयगमन गरी आगामी दिनमा अस्पताल सेवाले अझ थप आधुनिकीकरण गरी सेवा विस्तार गर्दै निम्न सेवाहरूले व्यवस्थित गर्ने जानकारी पनि गराउँछौँ। हामीले यो लिएपछि अब हामीले एउटा प्लानिङ के गर्यौँ भने यहाँबाट पेसेन्ट इमर्जेन्सीमा आउँदा उहाँहरूको सेवामा धेरै कम्प्लेन आए। डक्टर न हेरिदिने, इमर्जेन्सीमा 2-2 घन्टा 3-3 घन्टा उहाँहरूलाई राखिदिने, त्यो केही लापरवाहहरूको कारणले गर्दा आज कलेजको स्थिति नराम्रो भएको थियो। त्यसको लागि हामीले विशेष गरी त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा अध्ययन संस्थानका नाम कमाएका ख्याति प्राप्त व्यक्तित्वलाई हामीले हस्पिटलको जिम्मा दिएका छौँ। हाम्रो यहीँ हुनुहुन्छ मदरा मराठा सर, उहाँ प्रोफेसर हुन् र उहाँले आफ्नो क्षेत्रमा जसरी टिचिङ हस्पिटललाई जसरी उहाँले उठाउने काम गर्नुभयो, अगाडि बढाउने काम गर्नुभयो, स्पेशलाइज्ड कोर्सहरू उहाँ जुन आफ्नो पालोमा सुरु गर्नुभयो, हामीले उहाँलाई स्पेशल रिक्वेस्ट गरेर यहाँ बोलायौँ। डाक्टर साहब तपाईँ चाहिँ त्यो टिचिङ हस्पिटललाई टिचिङ हस्पिटल बनाउनु भयो। अब ती तपाईँसँग भएका अनुभव यहाँ पनि यो नेपाल मेडिकल कलेजमा तपाईँको आवश्यकता छ भनेर हामीले रिक्वेस्ट गर्दा अन्ततः उहाँले हाम्रो रिक्वेस्ट स्वीकार्नुभयो र उहाँको आगमनपछि विगतमा भएका ती कमी कमजोरीहरू अहिले सच्याउँदै गएका छौँ र अहिलेको स्थिति आएर हजुरहरूले हेर्नुहुन्छ भने धेरै नै परिवर्तन छ र यहाँबाट अब रेफर भएर जाने पेसेन्ट
अहिलेको परिवेशमा हामी देख्दैनौँ। केही विभागहरू जुन बाहेक, जस्तो कार्डियक, हामीसँग अहिले कार्डियक चाहिँ डक्टरहरू अहिले व्यवस्था गर्यो। हामी नियर फ्युचरमा कार्डियोलोजी वान अफ द बेस्ट गर्न गइरहेछौँ। त्यसको लागि चाहिने इक्विपमेन्ट क्याथ ल्याब, डाक्टरको कमीले गर्दाखेरि हामीले समयमा क्याथ ल्याब व्यवस्था गर्न सकेनौँ। त्यो क्याथ ल्याब पनि हामी अहिले आगामी यो दिनको लागि हामी आउँदो सेसनमा हामी त्यो व्यवस्थित गर्छौँ र अबको सेकेन्ड मिटिङमा तपाईहरुसँग हुँदा क्याथ ल्याब अलरेडी जलान भइसकेको म जानकारी गराउन चाहन्छु। हामीसँग एउटा सिटी छ, एउटा एमआरआई छ। हामीले लिँदा पेशेन्टको धेरै कमी थियो। यहाँ अहिले मेडिकल साइन्समा के हुँदो रहेछ भने सिजन र डल सिजन हुन्छ। टेम्परेचर जसरी तल खस्दै जान्छ पेशेन्ट पनि कम हुँदै जान्छ। त्यसले हामी डल सिजन भन्छौँ। टेम्परेचर जसरी बढ्छ त्यसरी चाहिँ सिजन हामी भन्छौँ। त पेशेन्ट बढ्दै जान्छ। आगामी सिजनको लागि अहिलेदेखि नै हामी आफ्नो प्रिपरेसनमा लागिसकेका छौँ। हामीले एउटा हामीसँग सिटी छ, एउटा एमआरआई छ, त्यसले भ्याउँदैन। त्यसको लागि हामीले अलरेडी अल्ट्रासाउन्ड, 5 वटा अल्ट्रासाउन्ड, एउटा सिटी, एउटा 3 टेस्लाको एमआरआई लगभग अर्डर गरिसकेका छौँ। त्यसको साथसाथ यहाँबाट हामी आउँदा हामीले महसुस फिल के गर्यौं भने ल्याब त्यति सुव्यवस्थित थिएन। यहाँबाट पेशेन्ट बाहिर हामी पठाउँथ्यौं। अब त्यो दिन अब आउनेवाला छैन। हामी चाहिँ यसलाई क्लास 1 ए ग्रेडको ल्याब हामी बनाउनको लागि सम्पूर्ण प्लानिङ गरिसकेका छौँ। यो 2-3 महिना लाग्छ त्यसलाई त्यो गर्न। त एक क्लासको हामी ल्याब व्यवस्थित गर्न गइरहेछौँ। र हामी आउने बेलामा हामीले के हेर्यो भने आइसियु को यहाँ काठमाडौँमा विशेष गरी पहिले यो अस्पताल कलेजलाई सिंगल यो भेगको मात्र टार्गेट गरेर गरिन्थ्यो। आजको दिनमा हामीसँग रेकर्डै छ 12 पर्सा, रौतहट, तराईबाट पनि धेरै पेशेन्ट हामी कहाँ आइरहेछ। त आज हामीले यसलाई समग्र रूपमा यो त पहाडको त यो र यो एरियाको भेगको त अस्पतालै हो। तर त्यो आइसियुले हामीले नथामेर अहिले हामी 100 बेडको आइसियु हामी लगभग 71 बेडको त हामीसँग भइ नै सकेका छ। र अब रह्यो 29 बेड हामी चाहिँ त्यो पनि बनाउने क्रममा छौँ। र त्यो फिटिङहरू काम सुरु नै भइसकेका छ। त हामी 100 बेडको अहिले आइसियु तयार गरिरहेछौँ। यस्ता धेरै कामहरू छन् जुन भोलिको दिनमा यहाँ गिलुवा सिकुवा शिकायत आउँथ्यो पेशेन्टबाट, अब नआओस् र आउने बेला पनि छैन। त्यसले मध्यनजर राख्दै हामी अब डेभलपमेन्ट गर्दैछौँ। यसै सिलसिलामा अब त ब्लड ब्याङ्क हामीसँग थिएन। त्यो पनि ब्लड ब्याङ्क पनि हामीले त्यो व्यवस्थित गर्यौँ। हामीसँग यो अन्कोलोजीमा क्यान्सरको डिपार्टमेन्ट थियो। 2 जना डाक्टर साहबहरू हुनुहुन्थे। अब त्यसले पनि हामी व्यवस्थित गर्ने र त्यसमा अलि बढी पैसा खर्च हुने भएकोले त्यसले अलि प्लानिङमा कसरी गर्ने भनेर त्यो जिम्मा हाम्रा आदरणीय डाक्टर साहबले हामी दिएछौँ। राजेश डाक्टर साहबले हेर्दै हुनुहुन्छ अन्कोलोजी कसरी डेभलपमेन्ट गर्ने।
कस्टको हिसाबले चाहिँ धेरै लाग्ने भएकोले उहाँलाई स्पेसल उहाँलाई नै यो काममा खटाइएको छ। अरू बिस्तारै बिस्तारै यो अस्पताललाई हामीले एउटा जसरी टेसिङ हस्पिटल नेपालकै नमुना हस्पिटल हो त्यस्तै हामी बनाउने सोचमा छौँ र त्यसमा तपाईहरुको सहयोग भयो भने तपाईहरुको साथ भयो भने हामी त्यो कार्यमा सफल हुन्छौँ र हामीले चाहन्छौँ तपाईहरुको सल्लाह राय सुझाव समय समयमा हामीलाई प्राप्त होस्। त्यही आशाका साथ म आफ्नो वक्तव्य राख्छु। धन्यवाद। तपाईहरुले केही अरु केही सोध्नु छ भने के क्वेशन छ? हुन्छ भन्नुस्। अहिले त मेडिकल कलेजहरुको विषयमा कुरा गर्दाखेरि शुल्कको कुराहरू आइरहेको छ। अनि मेडिकल कलेजहरुले अत्यधिक शुल्कहरू उठाइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। हस्पिटलहरुमा पनि सरकारी हस्पिटलहरुले पनि रेटहरू बिस्तारै बढाइरहेको जस्तो सुनिन्छ। यो जस्तो भर्नाको शुल्कहरू दुई हस्पिटलमा बिस्तारै गरिरहेछ। तर तपाईहरुले यो हस्पिटलमा त अलिकति 100% हैन त्यो दर्ता शुल्कहरू भन्नुभयो। अब जति पनि बिरामी आउँछ उनीहरूले निशुल्कै उपचार पाउने भयो नि त इमर्जेन्सी हो। भर्ना शुल्क छैन उहाँहरुको फीस हामीले वहाँ आउँदाखेरि रेजिस्ट्रेसन शुल्क हामी लिन्थ्यौँ र एडमिसन चार्ज पनि लिन्थ्यौँ। त्यो उहाँहरूले तिर्नु पर्दैन, त्यो तिर्नु पर्दैन र उहाँहरूले जेनरल बेड बस्नुहुन्छ भने त्यो पेमेन्ट गर्नु पर्दैन। 100% त्यो फ्री हुन्छ। कुरा चाहिँ जस्तो सरकारले के गरेछ भने निजी यस्तो हस्पिटलहरुसँग विपन्न नागरिकको लागि भनेर 10% बेड चार्ज चाहिँ यो छुट्याउनु पर्ने बेड छुट्याउनु पर्ने फुल बेडको भन्ने चाहिँ धेरै अगाडिदेखि चाहिँ त्यो आएको। तपाईहरुले त अहिले चाहिँ विपन्नहरुले त लगभग सबैलाई फ्री नै हो नि हैन? हामीले सो सम्बन्धमा सरले जानकारी गराइदियौँ। त्यो त हाम्रो 10% त फ्री छँदैछ। त्यसमा हामी खाता त्यो चाहिँ त्यो कम्पल्सरी जुन कम्पल्सरी छ त्यो त हाम्रो चलि नै रहेछ। त्यसबाहेकका हाम्रो हामीसँग अहिले 551 बेड पनि त्यसमा पनि जुन 50 वटा 51 वटा हामी राखेका थियौँ 55 वटा त्यो त छँदैछ। त्यसमा त अलरेडी चलि नै रहेछ। अब त हामीले 100% अब सबै चाहिँ पेसेन्ट आएर जुन जेनरल बेडमा बस्छन् किनभने त्यहाँ बाउन्ड्री थियो 50 भन्दा बढी 52 भन्दा बढी हामी दिइरहेका थिएनौँ। तर अहिले आएर अहिलेको परिवेशमा हामीसँग पेसेन्टको चाप बढी भयो त उहाँहरूले सबलाई किन 52लाई दिने, सबैले गरिदिउँ न त। जो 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 सम्पन्न छ त्यो चाहिँ डिलक्समा त्यसमा बस्छ भने तिनीहरूले तिर्छन् पुरै फ्री। हाम्रो करिब हाम्रो सबै मिलाएर 362 राख्नु न। अहिले 1 महिना ट्रायल बेसमा राखेका छौँ हाललाई पुरै 100%। 1 महिना अहिले ट्रायल बेसमा। अब विश्वास गर्नुपर्ने 300%। प्लिज अब तपाईको एउटा फीको कुरा आयो। कतिपय मिटिङहरुमा सरकारी अब तपाई यता मेडिकल कलेज सञ्चालक प्लस हस्पिटल सञ्चालकहरुको तर्फबाट निजी क्षेत्रको प्रतिनिधित्व गर्दै धेरैवटा मिटिङमा सरकारी निकायहरुसँग तपाईहरु प्रतिनिधित्व गर्दै जानुहुन्थ्यो। फीको कुराहरुलाई लिएर धेरैपल्ट डिस्कसन हुन्थ्यो। हामी सस्टेन हुनै गाह्रो भयो भनिरहेको बेलामा अहिले 180 डिग्री जस्तै गरी घुमेर पुरै जनतालाई पुरै फी गरिदिनु भयो। त सरकारलाई नै चुनौती दिने गरी गरिदिनु भयो। के हो यो यसको राज? एक त के छ भने हामीले जुन फर्स्टमा क्वेसन उठाउनु भयो फीको बारेमा, फी हामीले कुनै पनि मेडिकल कलेजमा एक्लै नेपाल मेडिकल कलेजको कुरा गरिरहेको छैन। हामीसँग आबद्ध 18 मेडिकल कलेज छन्। ट्युसन फी 1 रुपैयाँ
नेपालले तोकेको, नेपाल सरकारले तोकेको रेटभन्दा 1 रुपियाँ पनि बढी कसैले ल्याएछ भने तपाईँले कारवाही गर्नु पर्दैन, सरकारले कारवाही गर्नु पर्दैन, एसोसिएसनले आफैले कारवाही गर्छ र त्यसमा 100% ग्यारेन्टीका साथ भन्छु। पहिलो र चिकित्सा शिक्षा ऐन 2075 फागुन 10 गते आयो। चिकित्सा शिक्षा ऐनमा क्लियर के लेखेको छ भने फी निर्धारण सम्बन्ध त्यसमा ऐनमै व्यवस्था गरेका छ। प्रत्येक साल नेपाल सरकारले इन्फ्लेसन लागत फ्री जुन फ्री विद्यार्थीहरू फ्री स्कलरसिपमा आउँछन् त्यसको र सरकारवालासँग राय मशौरा गरी फी निर्धारण गरिनेछ। आज तपाईले भनिदियो 4 साल भयो। केपी शर्मा ओली चैतमा उहाँ 3 टर्म हाम्रो पालोमा उहाँ बस्नुभयो। उहाँले भन्नुभयो ठिक छ अरू कुनै अल्टरनेटिभ खोज्यो, उहाँको पालोमा यो भएन। अहिले पनि 4 सालदेखि र यदि तपाईँ हेर्नुहुन्छ भने इन्फ्लेसन यसो त 7.5 हो, तर नेपाल सरकारले 4.5 भनेको छ। रेट एउटै छ, यही रेट छ, 4 सालदेखि बढेको छैन। भनेको मतलब 4.5 सालदेखि त्यो रेट डिक्लाइन हुँदै गइरहेछ। हामीले पाउनु पर्ने लास्ट इयरमा 2075 मा 40 थियो, आज पनि कति छ? 40 छ। मेरो क्वेसन यही कि त्यही भएर म ट्युसन फीमा म तपाईँले बताइदिनु, ट्युसन फीमा 1 रुपियाँ लिएको छैन, तर सरकारले बेइमानी गरेको छ हामीसँग। सरकारले ऐन मानेकै छैन और रेट डे बाई डे घट्दै गएछ। 4.5% को दरले 4 सालको हिसाब जोड्नुहोस्, अहिलेको रेट र 4 साल अगाडिको रेट 4,40,00,000 र अहिलेको 40,00,000 एउटै हुन आउँछ त? यो त सरकारले हाम्रो मेडिकल निजी क्षेत्रबाट सञ्चालित मेडिकल कलेजहरूसँग यति ठुलो बेइमानी छ, त्यही पनि चोइ बोल्न गएको छैन। रह्यो अर्को होस्टल नेपाल सरकारले म रिक्वायरमेन्ट ल्याएर देखाइदिरहेको छु। जबसम्म हामी होस्टल बनाएनौँ, हाम्रो चाहिँ इन्टेक रोकेको थियो। चिठीमा चिठी आयो तपाईँले होस्टल बनाउनु हुन्न भने तपाईँलाई अबको आगामी इन्टेक तपाईँले दिनेवाला छैनौँ। हाम्रो रहर होइन, बाध्यतापूर्वक बनायौँ। आज आएर होस्टलमा हामीले त अब खाली गर्ने, त्यसको लागत, त्यसको लागेका पैसा कसले तिर्दिने? जब हामीले विद्यार्थीलाई होस्टलमा राख्दैनौँ भने राखेपछि त त्यसको पेमेन्ट त गर्नु पर्यो। अहिले पनि विद्यार्थी र 2-3 वटा कारण छ होस्टलमा राख्नुपर्ने। म 25 सालको एक्सपिरियन्स मान्छे हो, आजको होइन, 25 सालदेखि कलेज चलाउँदै आएको। मैले हामी कहाँ विद्यार्थी भर्ना गर्ने बेलामा गार्जियनहरूले जुन बेला पेमेन्ट गर्न आउनुहुन्छ, पकेटबाट पैसा निकाल्ने दिने बेलामा आँखबाट आँसु पनि झारेर दिन्छन्। अरू मलाई हरेक गार्जियनले के भन्छ भने, सर मेरो जिन्दगीभरिको कमाई म बुढेसकालको लागि यो राखेको पैसा, आफ्नो सहाराको लागि राखेको पैसा म यो बच्चामा लगानी गर्न गइरहेको छु र यो बच्चाको जिम्मेवारी तपाईँको हो। यो बच्चा म जसरी दिएको छु, चाहे केटा हो या केटी हो, विशेष गरेर फिमेललाई हामीले इङ्गित गरेर गार्जियनले के भन्छ जसरी दिएको छु त्यसरी मलाई डाक्टर बनाएर दिनुहोस्। बीचमा हामीले के गर्यौँ भने ल केही विद्यार्थीहरूलाई भने बाहिर बस्न, हामी बाहिर बस्न दियौँ, नो प्रब्लम, हामीले कुनै टेन्सन भएन। तर ती विद्यार्थीको रिजल्ट
4 जना मेरो कलेजबाट जब गए, गार्जियन आएर मेरो खुट्टा समातेर क्वाइ क्वाइ रोयो, जे सर मेरो के गल्ती, मैले जिन्दगीभरको कमाइ त तपाईँले दिएँ, बुझाएँ मेरो आफ्नो बच्चालाई डाक्टर बनाउन। अब यसको समय बर्बाद, मेरो पैसा बर्बाद, म समाजमा के मुख देखाउँछु? बच्चाले भन्यो बाहिर बस्न, त तपाईँ किन बस्न दिनुभयो? र बाहिर बस्नुको कारण बहुत छ। आजै भनौँ, बाहिर बस्यो, हामीसँग कलेजमा पढिरहेछ, अहिले माहौल हेर्नुहोस्, र कलेजभित्र बस्यो भने हामी हरेक लेभलले टाइट गर्छौँ। चुरोट, जाँड, रक्सी, र क्लास गरिरहेछ कि छैन, रुममा सुतिरहेछ कि के गरिरहेछ, त्यतिसम्म हामी टाइट गर्छौँ। त अहिलेको यो एजमा बच्चाहरू त अलि रिल्याक्स हुन चाहन्छ नि त, गार्जियनको मर्म त बुझ्न सक्दैन नि त। त दुई कारणले चाहिँ बच्चा पढ्छन्, दुई कारणले, एउटा शौकले, एउटा डरले। हामीले त्यही भएर टाइट गर्छौँ, होस्टलमा राख्नु जरुरी छ। बाहिर बस्यो भने कसले जिम्मेवारी लिदिने? र बाहिर बस्दाखेरि के तिनीहरूले पेमेन्ट गर्नु पर्दैन? फ्रीमा बस्छन् त, खाना पकाएको खानु परेन? हामी कुन महँगो लिइरहेछौँ? कम्पेयर गरौँ न त। फिकै कुरा गर्नुहुन्छ भने हामीले लिने 46 मन्थली पेमेन्ट गर्ने हो भने 46,46,000 पर मन्थ आउँछ। यहाँ चाहिँ रातो बङ्गला, सेतो बङ्गला, यो यिनीहरूको पैसा हिसाब जोडौँ न त, पर महिना कति आउँछ? मेडिकल साइन्स कहीँ 46,000 मा पढाइन्छ। तर अब लागिसक्यो, लगानी लागिसक्यो, जाने कहाँ? मजबुरीमा पढाइरहेको छु। र अहिले हजुरले सोध्नुभयो क्वेसन, यस्तो यस्तो भइरहेछ। मेडिकल कलेजको आफ्नै लाइबिलिटी हुन्छ, दायित्व हुन्छ समाजप्रति। ती लाइबिलिटी र समाजप्रति उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ। हामी कहाँ भनिरहेछौँ? कसले गरिरहेछौँ? जुन असहाय गरिबलाई मात्र, सरकारले गर्न नसकेको काम गरिरहेछौँ। तर धनीहरूसँग त छोडिरहेको छैनौँ। हामी त करिब 200 त हामीसँग डिलक्स फिलक्स त छ नि त। त्यही चिया चाहिँ बाहिर खानुहुन्छ 20 रुपियाँमा पाउँछ, त्यही 5 स्टारमा खानुहुन्छ भने लिन्छ नि त। हामी तिनीहरूसँग त लिनै रहेछौँ त, तिनीहरूसँग लिइरहेछौँ नि त। त्यही भएर गरिबलाई केही राहत होस् हामीबाट, र हामी आएपछि उहाँहरूले केही फिल गरोस्। फिल त हुनु पर्यो नि। र स्वास्थ्य सेवामा उहाँहरू आउनु भएपछि हामीले जब भन्नुहुन्छ हामीले यो भएन त्यो भएन, त्यहाँबाट हाम्रो जुन छ राम्रो चाहिँ रिस्पोन्स आउँछ, इनपुट आउँछ राम्रो, त्यो भएर हामीले गरे हो। अरू केही छ भने मेरो एउटा प्रश्न प्लिज। जस्तो अब सबै उसमा निःशुल्क गर्नु, फ्री गर्ने भनेर भन्नुभयो। अब फ्री गर्ने बित्तिकै अब अभियसली पेसेन्टहरूको यसमा चाहिँ खपत बढी हुन्छ, बिरामीहरू धेरै आउँछन्। त्यो सँगसँगै जनशक्ति व्यवस्थापन पनि त चुनौती हो नि त। अब त्यही अहिले तपाईँसँग भएकै जनशक्तिले त्यो थपिएका बिरामीहरूलाई उपचार गर्न सक्छ त? सही कुरा तपाईँले जुन कुरा उठाउनु भयो, हामीले कुनै कुरा गर्नु पूर्व जसरी हामीले बिहे गर्छौँ नि, बराती आउँछ, बराती त आउँछ नि घरमा। सबैले त लगभग दिदी बहिनी छोरीको त बिहे गरे नै छ, म पनि आफ्नो छोरीको बिहे गरेकै छु त। त्यो त व्यवस्थापन पहिला गरेर नै मात्र बराती बोलाउने हो। र तपाईँहरूले एउटा राम्रो जानकारी गराइदिउँ, मेडिकल कलेजमा फ्याकल्टीको कमी हुँदैन, कहीँ कमी हुँदैन। अहिले तपाईँ नेसनलमै भन्नुहुन्छ भने 1600 देखि 2000 पेसेन्ट छ, यतिकै फ्याकल्टी। यहाँ के भयो भने मैले सुरुमै क्लेम गर्नु मिल्दैन, म्यानेज राम्रोसँग गर्न सकिएन डाक्टर साहबहरूलाई। अब तपाईँ त यहाँ लोकल जो बस्नुहुन्छ, लोकल बस्नेले त थाहा छ, नेपाल सरकार जस्तै हाजिर गर्यो अनि हिँडे। त्यो परम्पराले गर्दाखेरि त्यो स्थिति सिर्जना भएको थियो। अबको दिनमा यस्ता योग्य डाक्टर साहबहरू राखिसकेपछि हामीले के भनेका छौँ भने
ठिक छ 8 घन्टा ड्युटी हो, मैले 8 घन्टा नदिनुहोस् न, इमान्दारीपूर्वक 4 घन्टा दिनुहोस्। 4 घन्टा तपाईँ दिएपछि मैले चाहिँ 2500 पेसेन्ट म्यानेज गर्न सक्छु। जब 4 घन्टा, कहाँ हामी 8 घन्टा भनिरहेछौँ। यहाँ त त्यो बितेका कुरा नभनौँ, त्यो त सरहरूले थाहा छ, यहाँ लोकल बस्नेले थाहा छ। आउने बित्तिकै मैले कम्प्लेन, त्यही भएर म डेली इमर्जेन्सी, मैले उहाँ डाक्टरले भने डाक्टर साहब पहिले इमर्जेन्सी पर एट्याक गर्नुहोस्। पेसेन्ट आउँछ 2 घन्टा 3 घन्टा, यहाँ डाक्टर नभएको त होइन नि, डाक्टर त छ, हेर्ने डाक्टर थिएनन्, हाजिर गर्ने डाक्टर जति पनि थिए। अब त्यो परम्परा अहिले तोडेछौँ। अहिले हजुरले भनिदियो, अहिले तपाईँ 2200-2500 पेसेन्ट लिएर आउनुहुन्छ भने त्यो हिसाबको ओपिडी पनि हामी व्यवस्था गरिसकेका छौँ। हामीले कहीँ पनि, र अहिलेको दिनमा तपाईँले बताइदेऊ, अहिले हामी कहाँ यो सिजनमा चाहिँ 1000 भन्दा कम कहिले पनि पेसेन्ट थिएन।